साथीहरू नमस्कार। के तपाईँहरू सरकारी जागिर खानको लागि लोकसेवा दिने उद्देश्य लिनुभएको छ अथवा लोकसेवा दिएर पास गरेर सरकारी जागिर खान चाहनुहुन्छ? लोकसेवा आयोगले कस्ता खालका प्रश्नहरू पाठ्यक्रम अनुसार सेलेक्ट गर्छ र कस्ता प्रश्नहरूको आन्सर कसरी लेख्नुपर्छ, यो दुविधामा हामी रहेको हुन सक्छौँ। तपाईँ खरिदार सेवामा प्रवेश गर्न चाहनुभएको छ, लोकसेवा आयोगले कस्तो खालको प्रश्नहरू बनाउँछ, त्यसको आन्सर प्याटर्न के हो, कसरी आन्सरको प्याटर्नमा लेख्न सकिन्छ, आफूले जानेको कुरा लेख्ने कि प्रश्नले मागेको कुरा लेख्ने, यो कुरामा पक्कै पनि अलमल हुनुहुन्छ तपाईँहरू। पहिलोपटक लोकसेवा दिँदै हुनुहुन्छ भने के पढ्ने, कस्ता खालका पाठ्यपुस्तकहरू पाइन्छन्, पाठ्यक्रममा के लेखिएको छ, त्यो पाठ्यक्रममा लेखिएका कुराहरू र बजारमा पाइएका पाठ्यपुस्तक अथवा रेफरेन्स रिसोर्सहरूको एकबद्धता अथवा त्यसमा तादात्म्यता छ कि छैन, त्यो पाठ्यक्रममा लेखिएका कुराहरूलाई बजारमा पाइने पुस्तकले समेटेको छ कि छैन, अथवा त्योभन्दा बढी लेखिएको छ कि अलमलिने हो कि हामी एउटा टपिक्समा धेरै अध्ययन गर्ने, गहिरो अध्ययन गर्ने, अर्को टपिक्समा अध्ययन गर्न नसक्ने अथवा अध्ययन सर्फेसली हुने, त्यसले गर्दा जानेको धेरै लेख्ने, नजानेको कम लेख्ने अथवा नलेख्ने, यो कारणले पनि हामी असफल भइरहेका छौँ। त्यसैले गर्दा लोकसेवा आयोगले निकालेको पाठ्यक्रम अनुसार हामीले तयारी गर्ने क्रममा जहिले पनि लोकसेवा आयोगको पाठ्यक्रम प्रिन्ट गरेर अगाडि राखेर साथीहरू तयारीको क्रममा तपाईँहरू पाठ्यक्रम राख्नुहोस्। त्यो पाठ्यक्रम राखेर पाठ्यक्रमको अङ्कभार कति दिएको छ, माथि प्रत्येकमा अङ्कभार दिएको हुन्छ। यसबाट यतिवटा प्रश्नहरू आउँछन् 5 नम्बर कोटाको, यसबाट यतिवटा प्रश्नहरू आउँछन् 10 नम्बर कोटाको भनेर त्यसमा अङ्कभार लेखिएको हुन्छ। त्यो अङ्कभारको आधारमा तपाईँहरूले तयार गर्नु पर्यो। अब कुरा आयो 5 नम्बरको तयारी कसरी गर्ने र 10 नम्बरको तयारी कसरी गर्ने। 5 नम्बरको तयारी गर्दाखेरि हामीले सामान्यतः त्यो दिएको विषयलाई 2 लाइनमा लेखेर दिएको एउटा टपिक्स हुन्छ, तपाईँहरूलाई सोधिएको टपिक्स, त्यसको चिनाउने मात्रै, त्यसलाई चिनाउने अनि के सोधिएको छ डाइरेक्ट त्यसमा लेख्ने। 5 वटादेखि 7 वटा बुलेट लेख्नुभयो भने पुग्छ, त्यहाँभन्दा बढी लेख्नु जरुरी छैन प्रश्नानुसार। कहिलेकाहीँ 2 + 3 1 + 4 गरेर सोधिएको हुन्छ, त्यसमा सोधिएको प्रश्नको 4 नम्बरको छ भने अलि बढी लेख्नु पर्यो हेरेर, 1 नम्बरको छ भने कुन चाहिँ हो त्यसमा अलिक कम लेख्नु पर्यो हेरेर त्यसलाई चिन्ने क्षमता पनि हामीले राख्नुपर्छ। त्यसको लागि हामीले कन्टिन्यू PPP 3P प्र्याक्टिस प्र्याक्टिस प्र्याक्टिस, लेखनको प्र्याक्टिस, अध्ययनको प्र्याक्टिस पश्चात सेतो पेपर ल्याएर लोकसेवा आयोगको जस्तो सेतो पेपर पाइन्छ त्यसलाई फोल्ड गरेर तपाईँहरूले लेख्ने गर्नुहोस्। त्यो भयो भने तपाईँको लेखन शैलीमा सुधार हुन्छ। अब ढिला नगरिकन आजको पाठ्यक्रमतिर लागौँ। यो खरिदार दोस्रो खण्डको द्वितीय पत्रको यो कार्यालय व्यवस्थापन अफिस म्यानेजमेन्ट सम्बन्धी जुन एउटा प्रथम खण्डमा तपाईँहरूलाई दिएको छ, यो पाठ्यक्रमको चिनारी गराउन गइरहेको छु म आज। यो पाठ्यक्रमलाई कसरी चिन्ने, कस्तो खालको रिफरेन्सहरू कलेक्सन गर्ने, यो पाठ्यक्रमले के सोध्न खोजिएको छ, यो पाठ्यक्रम किन राखेको खरिदार द्वितीय पत्रमा कार्यालय व्यवस्थापन भनेर, कार्यालय व्यवस्थापन अन्तर्गत राखिएका टपिक्सहरूले कसरी कार्यालय व्यवस्थापन गर्छन् त। पहिलो कुरो त कार्यालय व्यवस्थापन भनेको के हो यो बुझ्नु जरुरी छ हामीले। अब कार्यालय व्यवस्थापन भन्नाले कार्यालयभित्रका सबै स्टेक होल्डरहरूलाई, कार्यालयभित्रका विङ्सहरूलाई, टुल्सहरूलाई, आर्थिक टुल्स भयो, आर्थिक कुराहरू भए, ह्युमन रिसोर्सका कुराहरू भए, अन्य रिसोर्सका कुराहरू भए, व्यवस्थापकीय पक्षका कुराहरू, यी समग्र व्यवस्थापकीय कुराहरूलाई, समग्र टुल्सहरूलाई मिलाएर व्यवस्थापन, सुव्यवस्थापन गरेर, यथोचित व्यवस्थापन गरेर, यसमा यथोचित व्यवस्थापन गरेर सेवा प्रवाह गर्नु अथवा कार्यालयको उद्देश्यलाई प्राप्त गर्न कमन इफोर्ट गर्नुलाई हामीले कार्यालय व्यवस्थापन भनियो साथीहरू। कार्यालय व्यवस्थापनभित्र के परे त भन्दाखेरि पहिलो कुरो कार्यालय र कर्मचारी परे। अब कार्यालय र व्यवस्थापन दुईटा बेग्ला बेग्लै शब्दहरू मिलेर कार्यालय व्यवस्थापन बनेको छ। हेर्नुहोस् त, यसमा हामीले कार्यालय भनेको के हो, व्यवस्थापन भनेको के हो भनेर बुझ्नुपर्छ। कार्यालय भनेको बुझिसकेपछि अनि व्यवस्थापन भनेको थाहा छ हामीलाई, त्यो व्यवस्थापन बुझिसकेपछि हामीलाई सजिलो हुन्छ। कार्यालय भनेको के हो त, के बुझ्नु भएको छ त? पक्कै पनि कार्यालय भनेको निश्चित उद्देश्य प्राप्तिका लागि स्थापना गरिएको जनशक्ति र साधन स्रोतको प्रशासनिक सङ्गठनलाई नै कार्यालय भनिन्छ। यसको उद्देश्य हुन्छ
कार्यालयमा तोकिएको सङ्ख्यामा कर्मचारी नियुक्त गरिएका हुन्छन्। कर्मचारीको सङ्ख्या, साधन स्रोतको अवस्था, कार्यालयको संरचना आदिको निर्धारण कामको स्तर र परिणामको आधारमा गरिन्छ। कार्यालय वा सङ्गठनमा सूचना सङ्कलन गर्ने, जनसम्पर्क राख्ने, अभिलेख राख्ने, व्यवस्थापन गर्ने आदि प्रशासकीय काम गर्ने भनेको कार्यालयले गरिन्छ। यो एउटा चाहिँ तोकिएको, कार्यालय भनेको सेवा दिने स्थान रहेछ। यो एउटा सङ्गठन पनि हो, यो काम गर्ने स्थान पनि हो, कामको संयोजन गर्ने स्थान हो, अभिलेख व्यवस्थापन गर्ने स्थान हो, सूचनाको केन्द्र हो, यो व्यवस्थापकीय नियन्त्रण गर्ने केन्द्र हो, यो कर्मचारी परिचालन गर्ने स्थान हो, यो भनेर हामीले कार्यालयलाई चिनाउँछौँ। यसरी अब कार्यालयलाई चिनाइसकेपछि यसको महत्त्व के हुन्छ त? यहीँबाट तपाईँहरूले सङ्गठनको महत्त्व के हुन्छ, यसले कसरी जनसम्पर्क गर्न सक्छ, यसले कसरी सेवा प्रवाह गर्न सक्छ, सेवा प्रवाहमा यसको के छ, जनसम्पर्कमा यसको के छ, यसले चाहिँ सरकारका नीतिहरू इम्प्लिमेन्टेसन गरेर जनतासँग त्यसको सेवा प्रवाह गरेको छ कि छैन, सेवालाई सर्वसुलभ माध्यमले पुर्याउने एउटा पुल हो कि होइन, यी कुराहरू चाहिँ महत्त्वमा राख्न सक्नुहुन्छ। त्यसरी नै कार्यालयका विभिन्न प्रकारहरू हुन्छन् भनेर कार्यालयले अब दिइने प्रकारहरूमा तपाईँहरूले अब केन्द्रीय स्तरका कार्यालयहरू होलान्, प्रदेश स्तरका कार्यालयहरू होलान्, जिल्ला स्तरका कार्यालयहरू होलान्, अन्य स्थानीय स्तरका कार्यालयहरू होलान्। त्यसमा पनि नभएर अन्य अब किसिम छुट्याउनु पर्यो भने तपाईँलाई आर्थिक तरिकाको कार्यालयहरू होलान्, सामाजिक सेवा प्रवाह गर्ने कार्यालयहरू होलान्, अन्य त्यस्तै सेवाहरू वितरण गर्ने कार्यालयहरू होलान्। त्यसरी पनि यसलाई छुट्याउन सकिन्छ साथीहरू। यसरी छुट्याइयो भने तपाईँहरूले सामान्य बुझाउन खोजेको मैले कार्यालय व्यवस्थापन, कार्यालय परिचय, महत्त्व र कार्यहरू, परिचय, महत्त्व र कार्य र प्रकार। अब कार्यालयले गरिने काम पनि त्यहाँबाट लेख्न सकिने भयो। कार्यालयले के गर्छ त भन्दा योजना बनाउँछ, समन्वय गर्छ, सङ्गठन गर्छ, नियन्त्रण निर्देशन गर्छ, आदेश गर्छ, अभिलेख व्यवस्थापन गर्छ, यिनै माथिका कुराहरूबाट व्यवस्थापन गर्छ, सञ्चार गर्छ, खरिद गर्छ आदि कार्यालयले चाहिँ यस्ता खालका कुराहरू चाहिँ कार्यालयले गर्दछ। जसले कार्य विवरण पनि बनाउँछ, सूचनाको व्यवस्थापन गर्छ, अभिलेखको व्यवस्थापन गर्छ, निर्णयको व्यवस्थापन गर्छ, ग्राहक सेवाको वितरण गर्छ, त्यसपछि समन्वय, नियन्त्रण, सङ्गठन निर्माणका कार्यहरू गर्छ, सुरक्षा र स्वास्थ्य र सफाइका कुराहरू गर्ला, भौतिक स्रोत साधन, जिन्सी व्यवस्थापन, फर्निचर, कम्प्युटर, टेलिफोन, कार्य व्यवस्थापन, आर्थिक लेखा व्यवस्थापन गर्ला। यसरी तपाईँहरूले कार्यालयको परिचय, महत्त्व र कार्य चिनिदिनु भयो भने तपाईँहरूलाई परीक्षामा केही पनि अप्ठ्यारो हुँदैन। यसरी तयार गर्नुहोस्। यी कुराहरू जुन रिफरेन्समा पाइन्छ त्यो रिफरेन्स कलेक्सन गर्नुहोस् र तपाईँहरूले लेख्ने कोसिस गर्नुहोस्। अब सहायक कर्मचारीका कार्य र गुणहरू भन्छ यसले। सहायक कर्मचारी भनेको कस्तो कर्मचारी हो त? कार्यालयमा मुख्य रूपमा जनसम्पर्कमा रहने, सेवा प्रवाहमा सेवाग्राहीसँग नजिक रहेर फेस टु फेस रहेर सेवा सञ्चालन गर्ने कर्मचारीलाई सहायक कर्मचारी भनिन्छ। यसले कार्यालयको नीतिलाई, कार्यालयको उद्देश्यलाई इम्प्लिमेन्टेसन गर्न नजिकबाट भूमिका खेलेको हुन्छ। हेर्नुहोस् त, यति बुझेपछि तपाईँहरूले सहायक स्तरका कर्मचारीको कार्य र गुणहरू आफै लेख्न सक्नुहुन्छ। सहायक स्तरको कर्मचारीको जनसम्पर्क फेस टु फेस हुँदो रहेछ। कार्यालयको काममा उसले शीघ्रता ल्याउँदो रहेछ। कार्यालयको काममा मुख्य काम गर्ने अधिकारी उनै हुँदो रहेछ। मुख्य कार्यान्वयन गर्ने अधिकारी उनै हुँदो रहेछ। ताकि अन्तिम जिम्मेवारी उसमा नभए पनि डे टु डे फ्रन्ट लाइनमा बसेर फ्रन्ट लाइन सेवा दिने, फ्रन्ट लाइन सर्भिसरको रूपमा रहेर उभिने कर्मचारीलाई हामीले सहायक कर्मचारी भनिन्छ। अब यसमा के हुनुपर्छ त? यसमा अब हँसिलो मुहार हुनु पर्यो, सेवा दिने प्रबल त्यस्तो खालको इच्छा हुनु पर्यो, उसको अब एउटा एपिरियन्सको कुरो आउला, उसको अर्को भित्र देखिने अनुशासनका कुराहरू आउलान्, उसले कस्तो हाउभाव देखाउनुपर्छ कर्मचारी अथवा सेवाग्राहीप्रति, भित्र मेलमिलापको भावना छ कि छैन, झर्को फर्को गर्ने खालका कुराहरू छन् कि, भित्र त्यस्ता खालका रिसरागहरू छन् कि, सेवाग्राही आउँदाखेरि हँसिलो मुहारले मुस्कानसहितको सेवा दिएर सुशासन कायम गर्न उसले उद्धत गुणहरू खेलेको छ कि छैन, त्यो भित्र रहेर आर्थिक, सामाजिक, सांस्कृतिक, अनुशासनात्मक र त्यस्ता आन्तरिक गुणहरू, उसको एपिरियन्स कस्तो छ, ऊ कस्तो भएर आएको छ, अनुशासन र मर्यादाको पालना गरेको छ कि छैन, त्यसलाई हामीले निजामती सेवामा जुन एउटा क्लस्टर राखेको छ त्यसलाई पनि ल्याएर हामीले यसमा जोड्न सक्छौँ साथीहरू। त्यसैलाई अलिकति मिलाएर लेख्न सकिन्छ। अब कार्यालयको स्रोत साधनको परिचय गर्नुहोस् भनेको छ। अब कार्यालयको स्रोत साधन भनेको के हो त?
मुख्य गरेको कार्यालय के हो भनेर हामीले अफिसलाई हेऱ्यौँ भने OFFICE अफिस हुन्छ साथीहरू। अफिसको फुल फर्म तपाईँहरूले अफिसको फुल फर्मबाट पनि निकाल्न सक्नुहुन्छ। O भनेको ओपन, F भनेको फाइनेन्स, F भनेको फिक्स टाइम, I भनेको इन्स्टिट्युसन, C भनेको कन्ट्रोलिङ मेकानिजम, कन्स्टिटेन्सी भनेर लेख्न सक्नुहुन्छ। E भनेको इक्विपमेन्ट। यसरी यी सबै कुराहरूलाई मिलाएर निश्चित रूपमा राख्नु नि कार्यालय व्यवस्थापन अथवा सङ्गठन हो। कार्यालयका सङ्गठनभित्र के हुनसक्छ त? एउटा मानवीय रिसोर्स हुनसक्छ, कार्यालयको स्रोत साधनमा आर्थिक रिसोर्स हुनसक्छ, भौतिक रिसोर्स हुनसक्छ, अन्य उपकरणीय रिसोर्स हुनसक्छ, अन्य त्यस्तै खालका रिसोर्सहरू एउटा व्यवस्थापकीय रिसोर्स हुनसक्ला। ती प्राप्त भएका रिसोर्सहरूलाई हामीले कसरी चाहिँ समुचित ढङ्गले त्यसलाई कार्यान्वयन गर्यौँ, ती रिसोर्सहरू ती भए। कार्यालय भनेको त्यो भयो। स्रोत साधन भनेको कहाँबाट प्राप्त हुन्छ, कस्तो किसिमको स्रोत साधन प्राप्त हुन्छ त? ती प्राप्त भएका आर्थिक स्रोत साधन भयो, मानवीय स्रोत साधन भयो, अन्य स्रोत साधनहरू भए। ती स्रोत साधनहरूलाई हामीले यसमा राख्न सक्छौँ र त्यसलाई कसरी इम्प्लिमेन्टेसन गर्ने अथवा कसरी चाहिँ त्यसलाई प्रकारमा छुट्याउने, ह्युमन रिसोर्सलाई एउटा भयो, एउटा भौतिक रिसोर्सलाई एउटा भयो, आर्थिक रिसोर्सलाई एउटा भयो, त्यसरी अन्य प्राप्तिका रिसोर्सहरूलाई पनि आर्थिक स्थानमा अथवा निश्चित स्थानमा निश्चित टुल्सहरूको रिसोर्स भयो, तिनीहरूलाई कसरी चाहिँ परिचालन गर्ने भन्ने कुरा नै यसमा आउँछ। कार्यालयमा सञ्चारको किसिम र साधन भनेको छ। कार्यालयमा एउटा सञ्चारको पनि प्रयोग भएको हुन्छ। सञ्चारको प्रयोग कसरी गर्छौँ त हामी? अब सञ्चार भनेको के हो त? सञ्चारले कसरी सूचना प्रवाह गर्छ? यसले सूचना प्रवाह गर्छ, यसले सूचनालाई म्यासेजको रूपमा पठाउँछ, प्रसार हुने प्रक्रिया तोक्छ, सूचना प्रापक र सूचना प्राप्तिलाई स्वीकार गर्न बुझाउँछ। यसले चाहिँ अब के काम गरेको हुन्छ कार्यालयमा? हेर्नुहोस् त, सूचनाले एउटा ठुलो व्यक्तिको काम गरेको हुन्छ। एउटा व्यक्तिले अर्को व्यक्तिलाई निश्चित सन्देश प्रवाह गर्ने क्रममा प्रयोग गरिने प्रक्रिया, माध्यम, सङ्केत र बुझाइको संयुक्त रूप नै सञ्चार हो। सूचना भनेको विचार, अवधारणा, अभिमत, राय, खबर तथा भावना जस्ता सूचनामूलक कुरामा पारस्परिक समझदारीको यसमा के हुन्छ त भन्दा पारस्परिक समझदारीको प्रयोजनका लागि प्रसारित गर्ने प्रक्रिया नै सञ्चार हो भनेर तपाईँहरूले बुझिदिनु भयो भने सजिलो हुन्छ। यो चाहिँ लिखित रूपमा पनि हुन्छ, मौखिक रूपमा पनि हुन्छ, विद्युतीय रूपमा पनि हुन्छ। अहिले त अब सामाजिक सञ्जालको रूपमा पनि सूचना फैलिएको छ। यसरी हामीले सूचनालाई कार्यालयको उद्देश्य प्राप्तिका लागि प्रयोग गर्नलाई कार्यालयको उद्देश्य प्राप्तिको लागि प्रयोग गर्नुपर्छ। यसले सहज बनाउँछ, यसले खर्चमा कटौती गर्ला, यसले कार्यमा कटौती गर्ला, यसले समयमा बचत गर्ला। त्यो धारबाट तपाईँहरूले महत्त्व लेख्न सक्नुहुन्छ। सूचनाका किसिमता विविध छँदैछन्, तपाईँहरूले लेख्न सकिहाल्नुहुन्छ। सूचनाका माध्यम र प्रकार आयो भने लिखित सूचना, मौखिक सूचना, विद्युतीय सूचना, सामाजिक सूचना, जसरी लेख्नुहुन्छ तपाईँहरूले यसरी चाहिँ यसलाई उल्लेख गरेर साथीहरू चिन्न सक्नुहुन्छ पाठ्यक्रमको चिनारीको क्रममा। साधनको हामी विभिन्न प्रयोग गर्छौँ नि, यसमा विभिन्न साधनहरूको प्रयोग गरेका हुन्छौँ। साधनको रूपमा पनि तपाईँहरूले माध्यम साधन के हुन्छ, लिखित, मौखिक, विद्युतीय, सामाजिक भनेर त्यसैलाई राख्न पनि सक्नुहुन्छ। त्यसपछि अब यसमा स्पष्टता हुनु पर्यो, पर्याप्तता हुनु पर्यो, वास्तविकता हुनु पर्यो, विश्वसनीयता हुनु पर्यो, त्यसपछि उद्देश्यमूलक सूचना हुनु पर्यो, त्यसपछि समसामयिक सूचना हुनु पर्यो र स्वीकार्यता हुनु पर्यो। यसको मुख्य उद्देश्यमा हेर्नुभयो भने लक्ष्य प्राप्तिमा यसले सहजता ल्याउँछ। तपाईँहरूले महत्त्वमा पनि उल्लेख गर्न सक्नुहुन्छ। यसलाई कार्य सम्पादनमा समन्वय ल्याउँछ, सहभागिता बढाइदिन्छ यसले। त्यसरी नै दुई पक्ष बिचको सम्बन्ध सुधार गर्छ यसले। अन्तर कार्यालय तथा बाह्य कार्यालयसँग सहकार्य गरिदिन्छ, स्टेक होल्डरसँग सूचना जानकारीमा पहुँच अभिवृद्धि गरिदिन्छ यसले। अब यसको महत्त्वलाई तपाईँहरूले जुनसुकै किसिमबाट लेख्न सक्नुहुन्छ। सहज रूपमा छ। कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन वस्तुगत बनाउँछ, अन्तर्निकाय समन्वय कायम गर्छ यसले, सङ्गठनका क्रियाकलापहरूको प्रसार गर्छ, सेवा प्रवाहमा सहजीकरण ल्याउँछ, पारदर्शिताको प्रवर्धन गर्छ लेखिदिनुहोस्, प्रभावकारी निर्णय गर्छ निर्णयमा सहजता ल्याउँछ लेखिदिनुहोस्। यसरी तपाईँहरूले यसलाई लेख्न सक्नुहुन्छ। अब त्यसरी नै 1.2 मा तपाईँहरूको के दिएको छ भने कार्यालय कार्यविधि भनेर दिएको छ। कार्यालय कार्यविधिमा तपाईँहरूले पत्र व्यवहार, कार्यालयभित्र जे काम गरिन्छ नि, कार्यालयको उद्देश्य हासिल गर्नको लागि कार्यालयभित्र रहेर जे काम गरिन्छ त्यसलाई कार्यालय कार्यविधि भनेर बुझिदिनु भयो भने सजिलो हुन्छ। कार्यालयभित्र पत्र व्यवहार गरिन्छ, मेल पठाइन्छ, चिठी पठाइन्छ, त्यसका उद्देश्य र प्रकारहरू हुन्छन्। अब कार्यालयको उद्देश्य हासिल गर्नलाई चिठीको प्रयोग गरिन्छ। तुरुन्त, अति जरुरी र साधारण गरेर प्राथमिकताको आधारमा पठाउन सकिन्छ यसलाई। तुरुन्त छ भने छिट्टै गर्नु पर्यो, जरुरी, अति जरुरी, साधारण गरेर त्यसरी क्लस्टर गरेर यसलाई पठाइने गरिएको छ। परिचय
उद्देश्य र चिठीका प्रकार र गुणहरू भनेको छ। त्यो पत्रको प्रकार, उद्देश्य र गुणहरू यसमा सजिलो छ। मिलाएर पत्रका कस्ता खालका पत्रहरू लेख्छन् भने तल मैले जे भने तिनै पत्रहरूलाई मिलाएर लेखिदिनु भयो भने भइहाल्छ। अब दर्ता र चलानी भनिएको छ। दर्ता र चलानी भनेको, दर्ता भनेको कार्यालयमा कुनै पनि कामको सुरुवात गर्ने ढोका हो। कार्यालयको कार्यको सुरुवात गर्छ। कुनै पनि पत्रलाई दर्ता गरिसकेपछि कार्यालयको कामको स्थापना हुन्छ अथवा स्टार्ट हुन्छ। चलानी भनेको कार्यालयले काम गरिसके पछाडि कहीँ पठाउने कार्य अथवा कार्यालयको कामको अन्तिम भएको कार्यलाई चलानी भनिन्छ। कार्यालयबाट बाहिर जाने पत्रहरूलाई चलानी गरिन्छ। कार्यालयभित्र आएका पत्रहरूलाई हामीले के गर्छौँ त भन्दा दर्ता गर्छौँ। त्यसरी इन्फर्मेसन नोटिस अथवा सूचना, परिपत्र, तोक आदेश भनेर दिएको छ। अब हामीले यसभित्र बुझ्नुपर्ने कुरा के छ भने सूचना भनेको के हो, त्यसपछि परिपत्र कसरी गर्ने, सूचनाको आधारमा भेटिसकेपछि यो इन्फर्मेसन अन्तर्गतै पर्छ, इन्फर्मेसन नोटिस अन्तर्गतै पर्छ। त्यसपछि तोक आदेश कसरी लेख्ने, हामीले प्रस्ताव कसरी लेख्ने, तोक आदेश कसरी लेख्ने भनेर अलिकति यसमा लेखिएको छ। तपाईँहरूले काम गर्दाको सिलसिलामा विभिन्न तोक आदेश तयार गर्नुपर्ने हुन्छ। जस्तो निवेदन ल्याएको छ, निवेदनमा माग भएका कुराहरू कानुनद्वारा के दिन मिल्छ अथवा कानुनले के कुरा उल्लेख गरेको छ त त्यो हेरेर तयार गरिन्छ तोक आदेश। निवेदनको शिरमा लेखिन्छ। त्यसको आधारमा हामीले तोक लेखिसकेपछि कुनै स्टेक होल्डर निकायलाई पत्र लेख्नुपर्ने छ भने त्यसलाई परिपत्र लेखेर पठाइन्छ साथीहरू। त्यसपछि हामीले टिप्पणी कसरी लेख्ने, बैठक व्यवस्थापन कसरी गर्ने, माइन्युट कसरी लेख्ने, टिप्पणी कसरी लेख्ने, टिप्पणी भनेको के हो भनेर पनि यहाँ तपाईँहरूको पाठ्यक्रममा दिएको छ। अब टिप्पणी कसरी लेख्न सकिन्छ त, कुनै महत्त्वपूर्ण कुरामा निर्णय वा नीति निर्धारण गर्न चाहने आवश्यक तथ्यहरू सङ्कलन गरी टिप्पणी गरेर अधिकार प्राप्त अधिकारीबाट निर्णय गराउनुलाई सामान्य भाषामा टिप्पणी भनिन्छ साथीहरू। टिप्पणी तयार गर्दा जुन विषयको टिप्पणी लेखिने हो नि सो समस्याको छोटकरी विवरण पहिले लेख्नुपर्ने भयो। जुन विषयको टिप्पणी लेख्दै हुन्छ त्यसको छोटकरी समस्या, अनि परेको समस्या खुलाई विश्लेषण गरेर वास्तविकता प्रस्तुत गर्नुपर्छ। यस्तो यस्तो समस्या छ, यस्तो स्थिति छ है भनेर वास्तविकता हामीले त्यहाँ लेख्नु पर्दछ। त्यसपछि टिप्पणीको विषयवस्तुसँग सम्बन्धित सम्पूर्ण कागजातहरू क्रमिक रूपले पञ्जिका बनाइ राख्नुपर्छ साथीहरू। हामीले समस्याभित्र परेका नीति सम्बन्धी कुराहरू राम्रोसँग टिप्पणीमा दाउनुपर्छ, केलाउनुपर्छ। टिप्पणी तयार पारिसकेपछि फेरि राम्ररी पढेर तथा रुजु गरेर निर्णयका लागि आवश्यक कागजपत्र छ कि छैन हेरेर मात्र सही गर्ने अथवा टिप्पणीबाट यस्तो गर्दा सजिलो देखिन्छ है भनेर हामीले लेख्न सक्छौँ। यसैमा अलिकति प्रतिवेदन भनेको पनि जोडिहाल्नु। प्रतिवेदन भनेको के हो भने साथीहरू, कार्यालय, आयोग, समिति तथा सङ्घ संस्थाहरूले तोकिएको एक निश्चित अवधिमा गरेको काम कारबाही झल्किने गरी तयार पारिएको संक्षिप्त रूपलाई प्रतिवेदन भनिन्छ। प्रतिवेदन तयार पार्दा चाहिँ हामीले विभिन्न कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। प्रतिवेदन तयार पार्दाखेरि हामीले प्रतिवेदनको विषय छोटकरीमा उल्लेख गरी त्यसको शीर्षक, विषय तथा परिचयको बारेमा राम्ररी तयार गर्नु आवश्यक हुन्छ साथीहरू। प्रतिवेदन तयार गर्दा निश्चित समय तोकिएको हुनाले समयको अवधिभित्र मासिक, त्रैमासिक त्यस्तो खालको प्रतिवेदनहरू हामीले समयभित्र तयार गर्नुपर्ने हुन्छ। अध्ययन अनुसन्धानबाट पत्ता लागेका कुराहरूको कार्यान्वयनमा सुझाव दिने तथा त्यसबाट पर्न सक्ने असरको बारेमा विवेकपूर्ण ढङ्गबाट विवेचना गर्नु पनि यसमा जरुरी छ साथीहरू। प्रतिवेदनमा त्यसो गरिनुपर्छ। प्रतिवेदन तयार पार्दा पाठक वर्गलाई समेट्ने गरी सामान्य भाषा शैलीको प्रयोग गर्नुपर्छ। प्रतिवेदनको अन्तमा तयार गर्ने व्यक्ति, समूह वा सम्बन्धित अधिकृतको दस्तखत समेत राख्नुपर्छ। यसरी अब मुख्य गरी टिप्पणी तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू, प्रतिवेदन लेख्दा ध्यान दिनुपर्ने कुराहरूसम्म हामीले यो भिडियोमा समेट्यौँ साथीहरू। अब यस्तै खालका भिडियोहरू, यो प्रतिवेदनभित्र साधारण प्रस्ताव हुन्छ, विशेष प्रस्ताव हुन्छ, यी कुराहरू पनि तपाईँहरूले अलिकति छुट्याइदिनु भयो भने अब प्रतिवेदनका प्रकार पनि हुन्छ। एउटा सरकारी प्रतिवेदन हुनसक्छ, एउटा वार्षिक प्रतिवेदन हुनसक्छ, समिति वा आयोगको प्रतिवेदन हुनसक्छ, शैक्षिक प्रतिवेदन हुनसक्छ, समयको आधारमा छुट्याउने मासिक प्रतिवेदन हुनसक्छ। यसरी मैले आइसकेँ। यहाँ हामीले कम्तीमा पनि 1.1 र 1.2 अन्तर्गतका पाठहरूको सामान्य परिचय यसमा कसरी चिन्ने त, यो भनेको के हो भनेर कसरी चिन्ने, त्यसका बुदाहरू तपाईँहरूले संक्षिप्त बुदाहरू बनाउने कोसिस गर्नुहोस्। माथि 2 लाइन त्यसलाई चिनारी लेख्ने कोसिस गर्नुहोस्। त्यसका प्रत्येकका दुईवटा
2 लाइन लेखिसकेपछि 5वटादेखि 7वटा बुँदा बनाएर पढ्नुहोस्, भ्यालु एडेड बुँदा बनाएर पढ्नुहोस्, त्यो बुँदाका सब पोइन्टहरू पनि कहिलेकाहीँ बनाएर पढ्नुहोस्, त्यसलाई स्पष्ट लेख्नको लागि, बुझ्नको लागि। त्यति भयो भने खरिदार तहको पाठ्यक्रममा सोध्न खोजिएको, बुझ्न खोजिएको यही नै हो। यसबाट तपाईहरुले सफलता प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। लक्ष्य पक्कै पास गर्ने उद्देश्य राख्नुहोस्, मेहनत गर्नुहोस्, लगनशील हुनुहोस्। लगनशीलताले पक्कै पनि सफलता हात पार्न सक्छ। हामीले 1.1 र 1.2 को बारेमा यसमा चर्चा गर्यौं। आगामी भिडियोमा हामी 1.3, 1.4 र 1.5 को बाँकी फेरि अर्को भिडियोमा आउने नै छ। त्यसको लागि यो भिडियोमा पहिलो हुनुहुन्छ र तपाईहरुलाई सहयोगी सिद्ध लोकसेवा तयार गर्न सहयोगी सिद्ध भयो भने यसलाई सब्स्क्राइब गर्नुहोला, ताकि अन्य भिडियोहरू अपलोड हुँदा तपाईलाई नोटिफिकेसन आएर अरू भिडियो पनि तपाईले हेर्न सक्नुहुनेछ र घरमै बसी बसी लोकसेवा तयार गरेर सफलता पार्न सक्नुहुनेछ। यहाँको उद्देश्यले साकारता पाओस्, सफलता पाओस्। पक्कै पनि सफलतासँग जोडिएको छ यहाँको उद्देश्य, यहाँको तयारी पक्कै पनि सफलतासम्म पुगोस्। हस् त, धन्यवाद।